गुड आफ्टरनुन स्टुडेन्ट्स। अब हामी आज चाहिँ के गर्न चाहदैछौँ भन्दाखेरि अर्ग्यानिक नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड्सको तेस्रो लेक्चर हामी अब सुट गर्न गइरहेका छौँ, यो सुरु गर्न गइरहेका छौँ है। त्यसमा हामीले के पढ्छौँ भन्दाखेरि टपिकलाई हाल नोमेनक्लेचर अफ फङ्सनल ग्रुप। सर्टकटमा यो भिडियोमा मैले फङ्सनल ग्रुपलाई एफजी लेख्ने गर्छु, त्यसलाई ध्यान दिनु। फङ्सनल ग्रुप एन्ड पोली फङ्सनल ग्रुप है। फङ्सनल ग्रुप एन्ड पोली फङ्सनल ग्रुप। अब हामीले त थाहा नै छ कि हामीले योभन्दा अगाडि के पढ्यो भन्दाखेरि अल्काइनको नोमेनक्लेचर हामीले पढ्यो। सिंगल बोन्ड, डबल बोन्ड, ट्रिपल बोन्ड, स्टेप्सहरू लगभग त्यही छ। यसमा थपेको कुरा के हो भन्दाखेरि फङ्सनल ग्रुप। फङ्सनल ग्रुप भनेको के हो भन्दाखेरि द एटम अट्याच्ड टु द कार्बन अट्याच्ड टु द अर्ग्यानिक कम्पाउन्ड्स द्याट के भन्छ डिफाइन्स द फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ द्याट अर्ग्यानिक कम्पाउन्ड इज नोन एज फङ्सनल ग्रुप। भनेको फङ्सनल ग्रुपको त्यस्तो एटम हो जुन कार्बन अर्ग्यानिक कम्पाउन्डमा एट्याच भएको हुन्छ, जसले त्यसको फिजिकल र केमिकल प्रोपर्टिज के गर्छ त्यो कम्पाउन्डको देखाउने काम गर्दछ है। हामीले के गर्छौँ भन्दाखेरि योभन्दा अलिकति फरक के छ भन्दाखेरि अब एउटा फङ्सनल ग्रुप हामीले पढेको छ। त फङ्सनल ग्रुप चाहिँ के हुन्छ, कार्बनको बिचमा के हुन्छ, एट्याच भएको हुन्छ। यो फङ्सनल ग्रुपमा एउटा मात्रै, पोली फङ्सनल ग्रुपमा एउटा भन्दा धेरै फङ्सनल ग्रुप आयो भने त्यसको नेमिङ हामीले कसरी गर्ने भन्ने कुरा आउँछ। अब म तिमीहरूलाई यहाँ के गर्छु भन्दाखेरि एउटा टेबल बनाइदिन्छु, टेबल भनिदिन्छु तिमीहरूलाई, प्रायोरिटी अर्डर टेबल भन्छ त्यसलाई। हामीले कुन फङ्सनल ग्रुपलाई सबैभन्दा पहिला प्रायोरिटी दिने र कुनलाई सबैभन्दा तल सबैभन्दा कम प्रायोरिटी दिने, त्यो टेबल मैले सरलक्क एकैचोटि बनाइदिन्छु, जसमा तिमीहरूलाई फङ्सनल ग्रुपमा पनि काम लाग्छ र पोली फङ्सनल ग्रुपमा पनि के गर्छ भने काम लाग्छ है। त्यसैले टेबल बनाउनेतिर लागौँ हामी। ठिक छ। अब यहाँ हामीले लेखौँ फङ्सनल ग्रुप। फङ्सनल ग्रुप को नाम, त्यस पछाडि फर्मुला, हामीले फर्मुला पनि जान्नु पर्ने हुन्छ है, फर्मुला। त्यस पछाडि फङ्सनल ग्रुपको सफिक्स र फङ्सनल ग्रुपको प्रिफिक्स है। यो कुरा हामीले के गर्ने भन्दाखेरि मजाले लेख्नु पर्यो है। सबैभन्दा पहिला आउँछ कार्बोक्सिलिक एसिड, COOH, यसलाई लेख्छौँ हामी ओइक एसिड र फङ्सनल ग्रुपको प्रिफिक्समा कार्बोक्सी। त्यस पछाडि आउँछ सल्फोनिक एसिड, SO3H, यसलाई लेख्छौँ सल्फोनिक, अलिकति ठुलो बनाइदिउँ, सल्फोनिक एसिड। यसलाई लेख्छौँ, यसमा लेख्छौँ सल्फो। त्यस पछाडि आउँछ एनहाइड्राइड, त्यस पछाडि आउँछ एनहाइड्राइड, C डबल बोन्ड OC है। यो एनहाइड्राइड है। एनहाइड्राइडलाई ओइक एनहाइड्राइड लेखिन्छ, ओइक एनहाइड्राइड लेखिन्छ। यसको फङ्सनल ग्रुपको प्रिफिक्स हुँदैन। एनहाइड्राइड पछि आउँछ इस्टर, R C डबल बोन्ड O R, C डबल बोन्ड O OR, OR डैश है। अब यसलाई हामी लेख्छौं
अल्कोक्सी एल्कोनेट, अल्कोक्सी एल्कोक्सी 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 एल्कोनेट लेख्छौ। त्यसपछि एल्कोक्सी कार्बोनाइल, यसको फंक्सन ग्रुप एल्कोक्सी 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 कार्बोनाइल। र तपाईको स्टर पछि आउँछ ओइल हाइड्राइड, ओइल हाइड्राइड C डबल बोन्ड O, C डबल बोन्ड O, C डबल बोन्ड OH, ओइल हेलाइड भन्छ यसलाई। ओइल यो ओइल हेलाइड, सरी ओइल हेलाइड, ओइल हेलाइड यो पनि लेखिन्छ ओइल ओइल हेलाइड। अनि त्यसबाट लेखिन्छ हेलोफर्माइड, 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 हेलोफर्माइड। ओइल हेलाइड पछि आउँछ एमाइड, ओइल हेलाइड पछि आउँछ एमाइड C डबल बोन्ड O NH2 र यसलाई लेखिन्छ, यसलाई पनि एमाइड लेखिन्छ, एमाइड र यसलाई लेखिन्छ कार्बोनाइल। र एमाइड पछि आउँछ सायनाइड, सायनाइड C ट्रिपल बोन्ड N नाइट्राइल, नाइट्राइल र सायनो है। अब यसलाई हामीले के गरौँ भन्दाखेरि यसलाई स्क्रिनशट गरेर राख्नु, तिमीहरूले स्क्रिनशट गरेर यसलाई, त्यसबाट अरु फंक्सन ग्रुप छ त्यसलाई हामीले के गर्छौं, फेरि त्यो के गर्ने भन्दाखेरि हामीले त्यसलाई सरर लेख्ने है। ल अब त्यसबाट अरु लेख्न जाउँ हामी। फंक्सन ग्रुप छँदैछ यतापट्टि, हामीले कहाँसम्म लेखेका छौँ, साइनाइड सम्म लेखेका थियौँ है। साइनाइड सम्म हामीले लेखेका थियौँ। ल त्यसपछि साइनाइड पछि आउँछ आइसोसाइनाइड, आइसोसाइनाइड, आइसोसाइनाइड है। त्यसलाई हामी लेख्छौँ आइसोनाइट्राइल र आइसोसाइनाइड, आइसोनाइट्राइल, आइसोनाइट्राइल र आइसोसायनो। त्यसपछि आइसोसाइनाइड पछि आउँछ एल्डिहाइड, त्यसपछि आउँछ एल्डिहाइड, एल्डिहाइड, एल्डिहाइडलाई हामी लेख्छौँ अल, त्यसबाट लेख्छौँ फर्माइल या अक्सो है। त्यसबाट एल्डिहाइड पछि आउँछ किटोन, एल्डिहाइड पछि किटोन आउँछ C डबल बोन्ड O, अनि त्यसबाट लेख्छ ओन, लेखिन्छ ओक्सो या कीटो, कीटो लेखिन्छ या ओक्सो लेखिन्छ। कीटोन पछि आउँछ अल्कोहल, अल्कोहल, अल्कोहल OH यो त थाहा छ Al, अनि त्यसपछि हाइड्रोक्सी, हाइड्रोक्सी। अल्कोहल पछि थायो अल्कोहल, थायो, थायो अल्कोहल, थायो अल्कोहल, थायो अल्कोहलमा लेखिन्छ थायोल, त्यसलाई लेखिन्छ मार्केप्टो, मेर्क्याप्टो, मेर्क्याप्टो। त्यसपछि छ एमाइन, NH2 एमाइन एमिनो है। यति छ तिमीहरूलाई एकदम युज हुने चाहिँ सबै यो यति छ तिमीहरूलाई युज हुने। ल यसको पनि तिमीहरूले के गर भन्दाखेरि स्क्रिनशट गर। स्क्रिनशट गरिसकेपछि हामीले के गर्छौं भन्दाखेरि तिमीहरूलाई अब
यो चाहिँ तिमीहरूलाई याद गर्नुपर्छ। यो तिमीहरूलाई के गर्नुपर्छ भन्दाखेरि एकदम याद हुनुपर्छ। हामीले प्रायोरिटी वाइज लेख्ने हो। पहिला हामीले के गर्यो भन्दाखेरि कसलाई प्रायोरिटी दिने, पहिला कार्बोक्सिलिक एसिडलाई प्रायोरिटी दिने, त्यसपछि सल्फोनिक एसिडलाई प्रायोरिटी दिने, एल्डिहाइडलाई प्रायोरिटी दिने, त्यस्तै गर्दा गर्दा हामीले के छ लास्टमा एमाइडलाई प्रायोरिटी दिने, त्योभन्दा माथि थायो अल्कोहल, त्योभन्दा माथि अल्कोहल, त्योभन्दा माथि कीटोन, एल्डिहाइड, आइसोसाइनाइड गरेर यसलाई प्रायोरिटी अर्डरमा हामीले के गरेको छौँ भने राखेको छौँ। अब यसलाई तिमीहरूले के गर्यो भन्दाखेरि स्क्रिनसट गर अनि त्यसपछि हामीले नेमिङ तर्फ जान्छौँ है। ठिक छ। ल अब हामी नेमिङतिर जाउँ। पहिला हामी सुरु गर्छौँ नेमिङमा फङ्सनल ग्रुप, सिंगल फङ्सनल ग्रुप या एउटा फङ्सनल ग्रुप भएको कारणले गर्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि फङ्सनल ग्रुप गर्छौँ है। अब के गर्ने भन्दाखेरि नेमिङको रुल्सहरू छ, नेमिङको सेट अफ रुल्स छ है। नोमेनक्लेचर अफ फङ्सनल ग्रुप सेट अफ रुल्समा 1 नम्बरमा सिम्पल, सबैभन्दा पहिला नै सेलेक्ट longest carbon chain, longest carbon chain which includes functional group as well as double bond and triple bond if present in parent chain हो। प्यारेन्ट चेन भनेको थाहा छ नि, कार्बन चेनलाई नि हामी के भन्छौँ प्यारेन्ट चेन भन्छौँ। भनेको के छ भन्दाखेरि सेलेक्ट लङ्गेस्ट कार्बन चेन व्हिच इन्क्लुड्स फङ्सनल ग्रुप एज वेल एज डबल बोन्ड एन्ड ट्रिपल बोन्ड इफ प्रेजेन्ट। डबल बोन्ड र ट्रिपल बोन्ड छ भने त्यसलाई पनि सम्मिलित गर्ने, छैन भने सिंगल बोन्ड त सधैँ। तर फङ्सनल ग्रुप जहिले पनि के हुनु पर्यो त त्यसमा हामीले इन्क्लुड गर्नै पर्छ। अर्को छ सेट अफ रुल्समा 2 नम्बरमा के छ भन्दाखेरि नम्बरिङ कताबाट गर्ने त, नम्बरिङ कताबाट गर्ने भनेपछि लोएस्ट लोकेन्टमा फङ्सनल ग्रुप हुनु पर्यो। गर्दाखेरि फङ्सनल ग्रुप जहिले पनि लोएस्ट हुनु पर्यो भन्न खोजेको। फङ्सन जताबाट गर्न त्यताबाट चाहिँ फङ्सनल ग्रुप के हुनु पर्यो त लोएस्ट हुनु पर्यो भन्न खोजेको छ। हामीले गरेको थियौँ त्योभन्दा अगाडि हामीले त अल्केन र अल्काइनमा के गरेको सब्स्टिट्युएन्ट सुरुमा हामीले अल्केनमा सब्स्टिट्युएन्ट कहाँबाट त नि लोएस्टमा या डबल बोन्ड या ट्रिपल बोन्ड लोएस्टमा, त्यस्तै नम्बरिङ गर्दाखेरि फङ्सनल ग्रुपलाई प्रायोरिटी दिने। अब प्रायोरिटी के हुन्छ त नि, प्रायोरिटी नम्बरिङमा जहिले पनि फङ्सनल ग्रुप हुन्छ, जहिले पनि के हुन्छ त नि फङ्सनल ग्रुप हुन्छ। अब एउटा एक्जाम्पल हामी हेरौँ। त्यसो भए हामीले एउटा सिम्पल हामीले एक्जाम्पल हेरौँ। COH हो, COH। अब यहाँ 3टा H, यहाँ 2टा H, यहाँ 2टा H है OH। ल अब त्यसबाट हेर त हामीले लेख्ने तरिका के छ त, लेख्ने तरिका थाहा छ तिमीहरूलाई। पहिला के लेख्ने त नि ल भन त, लेख्ने तरिका तिमीहरूलाई सबैभन्दा पहिला के लेख्ने त नि, प्रिफिक्स प्लस वर्ड रुट अनि त्यसपछि सफिक्स है। सफिक्समा पनि 1 डिग्री 2 डिग्री सफिक्स। ठीक छ। अब यहाँ सफिक्सको काम आउँछ 1 डिग्री र 2 डिग्रीको कुरा आउँछ है। जस्तै अब कार्बन चेन सबैभन्दा ठुलो यही हो, कार्बन चेन भनेपछि हामीले कहाँबाट सुरु गर्ने त नि, नम्बरिङ कहाँबाट सुरु गर्ने त नि, 1 2 3 हो, 1 2 3
प्रिफिक्स छैन भनेपछि अनि त्यसपछि के हुने भयो भने कतिवटा वर्ड रुट के हुन्छ प्रोप सिंगल बोन्ड एएनई प्रोपेन 1 नम्बरमा के छ त नि अल्कोहल ओएच अल्कोहललाई के लेखिन्छ एल प्रोपेनोल सिंगल बोन्ड छ भने एएनई यो ई अगाडि काटिन्छ किनभने ई मैले भनेको थिएँ AEIOU वाइ सँगै आयो भने अगाडिकोलाई काट्ने भनेपछि यसको नाम के हुन्छ त प्रोपेन 1 अल 1 फर्स्ट सब्स्टिट्युएन्ट नलेख्दा पनि हुन्छ अथवा यसको नाम प्रोपेन अल पनि हुन जान्छ ठीक छ अब यस्तै एउटा एक्जाम्पल हेरौँ त ठीक छ CH3 CH2 CH2 CH यसरी लेख्नु ठीक छ है C यहाँ OH राख्दिनु 3 1 2 3 यहाँ H यहाँ CH3 ल यसको नाम के हुन जान्छ त ल हेर त लंगेस्ट कार्बन चेन यही हो लंगेस्ट कार्बन चेन यही हो भनिसकेपछि 1 2 3 गर या 1 2 3 गर केही फरक पर्दैन 2 पोजिसन यताबाट पनि 2 पोजिसन यताबाट पनि 2 पोजिसन भनेपछि यसको नाम के हुने हो त 1 2 3 प्रोप अनि सिंगल बोन्ड एन 2 अल यो काट दिने भनेपछि प्रोपेन 2 अल यहाँ 2 नम्बरमा त्यसैले जहिले पनि के गर्दैन नि सब्स्टिट्युएन्ट हिसाबले हामीले के गर्छौं राख्छौं है त्यसलाई प्रोपेन 2 अल त्यस्तै एउटा एक्जाम्पल अरु हेरौँ हामीले अरु हेरौँ CO अनि त्यसरी यहाँ CH3 CH अनि यहाँ CH लाग्छ है किनभने 2 1 3 1 4 कार्बनले ठीक छ है अब यसमा हेर त लंगेस्ट कार्बन चेन 1 2 3 1 2 3 जता लगे पनि केही फरक पर्दैन 1 2 3 त्यसैले यो हामीले के गरौँ भन्दाखेरि है ठीक छ त्यसैले 1 2 3 अनि यो के त नि सब्स्टिट्युएन्ट यो सब्स्टिट्युएन्ट भनेपछि के भयो त नि यो के हुन्छ त नि मिथाइल हुन जान्छ त्यसलाई के हुने भयो त नि 2 पोजिसनमा 2 मिथाइल प्रोप एन 1 अनि हाइड्रोजन भएकोले गर्दाखेरि OH भएको कारणले गर्दाखेरि यो भएको 2 मिथाइल प्रोपेन 1 अल यो कुरा चाहिँ याद राख्नु ठीक छ मिथाइल प्रोपेनल मैले तिमीलाई सुरुमै भनिसकेको छु यसमा के हुन्छ भन्दाखेरि प्रायोरिटी अर्डर फंक्शनल ग्रुपको जहिले पनि डबल र ट्रिपल बोन्ड भन्दा पहिला हुन्छ अब यस्तो एक्जाम्पलहरु धेरै तिमीले प्र्याक्टिस गर्न सक्छौ है त्यस्तै भन्दाखेरि तिमीलाई के हुन्छ भन्दाखेरि अब हामीले के गर्छौं भन्दाखेरि एउटा अर्को नियम छ तिमीहरुलाई है अर्को नियम छ तिमीहरुलाई के छ भन्दाखेरि तिमीहरुले चेन टर्मिनेटिङ यहाँसम्म त क्लियर छ तिमीहरुलाई त्यसपछि छ अर्को त्यसपछि अर्को छ तिमीहरुको अर्को छ 3 नम्बरमा नम्बरिङ अफ चेन टर्मिनेटिङ फंक्शनल ग्रुप चेन टर्मिनेटिङ फंक्शनल ग्रुप भनेको त्यस्तो फंक्शनल ग्रुप जसमा पहिलेदेखि नै कार्बन लागेको छ जस्तै COH कार्बोजाइलिक एसिड है COR CO NH2 C ट्रिपल बोन्ड N हो
यिनीहरूलाई चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूलाई चेन टर्मिनेटिङ फङ्सनल ग्रुप भन्छ। जुन फङ्सनल ग्रुपमा पहिलेदेखि नै कार्बन लागेको छ त्यसकोलाई हामी के भन्छौँ, चेन टर्मिनेटिङ फङ्सनल ग्रुप। त्यसलाई के भन्छौँ हामी, चेन टर्मिनेटिङ फङ्सनल ग्रुप। यसमा चाहिँ नियम के छ भन्दाखेरि यदि कुनै चेन टर्मिनेटिङ फङ्सनल ग्रुप यदि तिमीहरूको फङ्सनल ग्रुपमा आयो भने फर्स्ट प्रायोरिटी चेन टर्मिनेटिङ ग्रुपलाई दिने, चेन टर्मिनेटिङ ग्रुप फङ्सनल ग्रुपलाई दिने प्रायोरिटी यदि चेन टर्मिनेटिङ आएको छ भने है। नम्बरिङ फर्स्ट प्रायोरिटी प्लस नम्बरिङ पनि कहाँबाट सुरु गर्ने त, चेन टर्मिनेटिङबाटै हामीले नम्बरिङ सुरु गर्ने, किनभने योसँग त एउटा कार्बन छँदैछ त। भनेपछि एउटा एक्जाम्पल हामीले हेरौँ त, CH3 CH2 CH3 अनि यहाँ COOH लागेको छ भने नम्बरिङ हामीले कहाँबाट सुरु गर्ने त नि, यहाँबाट सुरु गर्ने नम्बरिङ, यहाँबाट सुरु गर्ने 1 2 3 4 1 2 3 भनेपछि लङ्गेस्ट कार्बन चेन यो हुन जान्छ। लङ्गेस्ट कार्बन चेन के हुन जान्छ त नि, नम्बरिङ 1 2 3 4 1 2 3 4 यो के भयो त नि, यो सब्स्टिट्युएन्ट, यो के भयो त नि, सब्स्टिट्युएन्ट भयो। भनेपछि हामीले के नाम राख्ने त नि भन्दाखेरि अब यसको नाम के हुन जान्छ त नि, यसको नाम के हुन जान्छ 1 1 2 3 4 1 2 3 4 ठीक छ। यसको नाम हामी यसको नाम के हुन जान्छ त नि 2 इथाइल है। यसको नाम के हुन जान्छ 2 इथाइल 1 ब्युटानोइक एसिड हो, ब्युटानोइक एसिड है। इथाइल CH3 CH2 2 नम्बरमा आएको छ, यो कुरा याद राख्नु। यसलाई दुईटा ग्रुप नमान्ने, यो के हुन्छ त C2H5 हो भनेपछि कति नम्बरमा लागेको छ यो C2H5 त 2 नम्बरमा, त्यसैले 2 इथाइल, त्यसैले के भयो त नि 2, त्यसैले के भयो 2 इथाइल 1 नम्बरमा, ब्युटानो 1 नम्बरमा के छ त नि टर्मिनेटिङ ग्रुप, एउटामा के छ त नि टर्मिनेटिङ ग्रुप अनि त्यसबाट के हुन्छ भन्दाखेरि टर्मिनेटिङ ग्रुप अनि वर्ड रुट के हुन गयो त नि ब्युट अनि त्यसबाट यसको ब्युटेन अनि त्यसबाट के हुन्छ त नि ओइक एसिड। ई ब्युटेन लेख्दाखेरि यहाँ ई मैले के गरेको छु भने टर्मिनेट गरिदिएको छु, 2 इथाइल 1 ब्युटेनोइक एसिड। अब यस्तैमा के हुन जान्छ भन्दाखेरि यसमा डबल बोन्ड छ भने यहाँ ब्युटिन, अब कतै डबल बोन्ड लगाइदियो भने यहाँ ब्युटिन, ट्रिपल बोन्ड लगायो भने ब्युटाइन हुन जान्छ। त्यसैले हामीले के गर्न सक्छौँ भन्दाखेरि त नि यसरी एउटा के गर्न सक्छौँ भने हामीले फङ्सन नम्बरिङ चेन टर्मिनेटिङ ग्रुप गर्दाखेरि नम्बरिङ जहिले पनि के गर्ने त नि टर्मिनेटिङ ग्रुपबाट हामीले के गर्नुपर्छ त नि सुरु गर्नुपर्छ भन्न खोजेको छ है। अब के हुन्छ भन्दाखेरि 2 or more फङ्सनल ग्रुप छ भने है, if 2 or more if compounds contain 2 or more functional group then words like di, tri, tetra are written before secondary suffix, before secondary suffix है। यो कुरा पनि याद राख्नु। क्लियर छ? अब त क्लियर छ यो कुरा। अब हामी कहाँ जान्छौँ भन्दाखेरि नम्बरिङ अफ पोलिफङ्सनल ग्रुप, nomenclature of polyfunctional group
nomenclature of polyfunctional group. ठीक छ। अब यहाँ मैले अगाडि लेखेको प्रायोरिटी टेबल काम लाग्छ। योभन्दा अगाडि जुन मैले प्रायोरिटी टेबल लेखाएको छु, पोलिफङ्सनल ग्रुपमा चाहिँ प्रायोरिटी टेबल जहिले पनि के हुन्छ त काम लाग्छ है। र एउटा कुरा याद राख्नु, यो त्यो टेबल त्यसैले मैले भनेको छु पोलिफङ्सनल ग्रुप गर्नको लागि चाहिँ यो एकदम कण्ठस्थ हुनुपर्छ। यो कुरा तिमीहरूले के गर भन्दाखेरि ध्यान दिएर राख्नु। रुल्स त्यही छ, रुल्स केही फरक पर्दैन। हामीले रुल्समा चाहिँ के गर्ने भन्दाखेरि प्राइमरी फङ्सनल ग्रुप कुन हो र सब्स्टिट्युएन्ट फङ्सनल ग्रुप कुन हो त्यो पत्ता लगाउनु, त्यो पहिला सिक्नु पर्यो, त्यो पहिला हेर्नु पर्यो। त्यो चाहिँ टेबलबाट आउँछ। हामीले सिम्पल एउटा एक्जाम्पल हेरौँ। अब सिम्पल हामीले एक्जाम्पल हेरौँ के भन्दाखेरि C डबल बोन्ड OH है, C डबल बोन्ड OH र यहाँ OH यहाँ राखिदिएको छ। ठीक छ। अब यसलाई भ्यालेन्सी पुट गर्न सक्छौ तिमीहरूले, त्यसलाई हामीले केही भन्नै सक्दैन भ्यालेन्सी पुट गर्नको लागि है। CH अब यहाँ के हुन्छ 1 2 यो CH3 1 2 3 यो H 2 2 4 यो भइसक्यो, यो सबै भइ नै सक्यो। 1 2 3 4 भइसकेछ, केही फरक पर्दैन है। अब यहाँ कतिवटा फङ्सनल ग्रुप छ त? दुईटा फङ्सनल ग्रुप छ है। कतिवटा फङ्सनल ग्रुप छ? दुईटा फङ्सनल ग्रुप, एउटा यो यो के भयो त नि? कार्बोजाइलिक एसिड। यो के भयो त नि? अल्कोहल। ठीक छ। अब प्राइमरी टेबललाई याद गर्नु जहिले पनि कार्बोजाइलिक एसिड सबैभन्दा माथि हुन्छ, त्यसैले यो के भयो त नि? प्राइमरी फङ्सनल ग्रुप। र यो के भयो त नि? सब्स्टिट्युएन्ट। यो के भयो? सब्स्टिट्युएन्ट है, सब्स्टिट्युएन्ट। त्यसैले यसको नाम कसरी लेख्ने त नि? अब नम्बरिङ कसरी गर्ने त नि? 1 2 3 हो, 1 2 3। त्यसलाई 1 यो हेर त 1 2 3 भनेपछि नाम कसरी लेख्ने त यसको? 2 नम्बरमा सब्स्टिट्युएन्ट, 2 नम्बरमा सब्स्टिट्युएन्ट, 2 नम्बरमा सब्स्टिट्युएन्ट 2। यो सब्स्टिट्युएन्टको नाम के हो त नि? मैले भनेको थियो यदि प्राइमरी फङ्सनल ग्रुप छ भने यसमा अल लेखिन्थ्यो, तर यो सब्स्टिट्युएन्ट छ त्यसैले यसमा के लेखिन्छ? हाइड्रोक्सी। 2 हाइड्रोक्सी प्रोपेन प्रोपेन 1 ओइक एसिड। यो काट्दिँदा हुन्छ, त्यसैले यसको नाम के भयो त नि? 2 यता म माथि लेखिदिन्छु। यसको नाम यहाँ के हुने भयो त नि? यहाँ छ 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड। ठीक छ नि? यो कुरा चाहिँ जहिले पनि के गर्नु त नि? याद राख्नु है। त्यस्तै अर्को एक्जाम्पल हेरौँ हामी। त्यस्तै के गरौँ त नि? अर्को एक्जाम्पल हेरौँ। सिम्पल अर्को एक्जाम्पल CH3 CH CH CH3 यहाँ OH यहाँ NH2 यहाँ OH यहाँ NH2। ल कार्बन कार्बन चाहिँ सिम्पल 1 2 3 4 1 2 3 4 हो। यो अब यहाँ यो जहिले पनि के हुन्छ? प्राइमरी फङ्सनल ग्रुप। यो के भयो त नि? सब्स्टिट्युएन्ट। यो के भयो? सब्स्टिट्युएन्ट भनेपछि प्राइमरी फङ्सनल ग्रुप जतातिरबाट पर्छ त्यतातिरबाट हामीले के गर्नु पर्यो त नि? नम्बरिङ गर्नु पर्यो। नम्बरिङ गर्दाखेरि याद राख्ने, नम्बरिङ कताबाट गर्ने? नम्बरिङ कताबाट गर्ने? नम्बरिङ कताबाट गर्ने? लोएस्ट नम्बर प्राइमरी फङ्सनल ग्रुपलाई के गर्यो त नि? एसाइन गरोस्। त्यसैले 1 2 हुँदैन, 1 2 3 4 यताबाट हुँदैन, 1 2 3 4 हुँदैन। प्रायोरिटी टेबलमा अल्कोहल माथि छ एमाइन भन्दा, अल्कोहल माथि छ एमाइन भन्दा, त्यसैले यसको नाम के हुने जाने भयो त? 3 यसको के हुन्छ त नि? सफिक्स उसमा के भन्छ? एमिनो हुन जान्छ। के हुन जान्छ? एमिनो 2 ब्युटिन, सरी 2 होइन
ब्युटेन टु अल, यो काट्दिने, यो ई हटाइदिने, त्यसो भए 2 एमिनो ब्युटेन टु अल। त्यसको एउटा अर्को एक्जाम्पल हेर्ने अब CH3 CH C डबल बोन्ड O CH CH3 यहाँ OH यहाँ NH2 है। अब फंक्शनल ग्रुप यो भयो फंक्शनल ग्रुप यो भयो कि भएन भनेपछि यसको नाम के हुन जान्छ त नि? अब यार प्राइमरी फंक्शनल ग्रुप यो हो, अब यो त सब्स्टिट्युएन्ट हो नि त, यो त के हो त नि? सब्स्टिट्युएन्ट। म यतापट्टि साइडमा लेखिदिन्छु, सब्स्टिट्युएन्ट हो है। अब यहाँ हेर, एउटा कुरा एकदम ध्यान दिने, त्यो टेबल छ नि, जुन हामीले अगाडि बनाएको छौं, त्यो टेबलको काम हो प्राइमरी फंक्शनल ग्रुप मात्रै पत्ता लगाउने काम गर्छ है, अब यो त प्राइमरी फंक्शनल ग्रुप भइगयो, यो के भयो त नि? प्राइमरी फंक्शनल ग्रुप भयो। यहाँ सब्स्टिट्युएन्ट, यहाँ के हुन्छ त नि? सब्स्टिट्युएन्टमा जहिले पनि यदि एउटा भन्दा धेरै सब्स्टिट्युएन्ट छ भने जहिले पनि नेमिङ अल्फाबेटिकली जाने, के जाने त नि? अल्फाबेटिकली जाने है सब्स्टिट्युएन्टमा। अब सब्स्टिट्युएन्टमा यही विद्यार्थीहरूले गल्ती गरिदिन्छन् कि प्राइमरी फंक्शनल ग्रुप त पत्ता लागिसकेपछि यो दुईटाको पनि प्रायोरिटी हेर, हैन यो दुईटाको प्रायोरिटी हेर्दैन हेर्नु। टेबलको काम के हो त नि? प्राइमरी फंक्शनल ग्रुप मात्रै पत्ता लगाउने भनिसकेपछि प्राइमरी फंक्शनल ग्रुप त हामीले पत्ता लगाएको छ, यो प्राइमरी फंक्शनल ग्रुप भनेपछि यो दुईटै सब्स्टिट्युएन्ट जहिले पनि केमा जाने त नि? अल्फाबेटिकली जाने। यो कुरा जहिले पनि याद राख्नु, अल्फाबेटिकली मात्रै जाने। त्यसैले यसको नाम के हुन जान्छ त? ल भन त, यो नाम मैले माथि लेखिदिन्छु यसको नाम, यसको नेमिङ के हुन जान्छ त? अब यसको के हुन जान्छ त? सब्स्टिट्युएन्टको नाम एमिनो, यसको हाइड्रोक्सी भनेपछि एमिनो पहिला आउँछ। कति त नि? अब 1 2 3 जे गर्दा पनि के हुन्छ भन्दाखेरि 2 एमिनो हो। यताबाट गर्नेछ गरी 1 2 3 4 5 भन्दाखेरि 2 एमिनो 4 हाइड्रोक्सी पेन्ट N3 ओन। यो त कीटोन हो नि त, यो के हो त? कीटोन ग्रुप हैन, त्यसैले ओन यो हटाइदियो, त्यसैले यसको नाम 2 एमिनो 4 हाइड्रोक्सी पेन्ट 3 ओन। ल आज चाहिँ के भयो भन्दाखेरि फंक्शनल ग्रुप अर्ग्यानिक कम्पाउन्ड्स को नोमेनक्लेचर को यो लास्ट लेक्चर थियो है। ठीक छ, अब केही समस्या छ भने एकचोटी कमेन्ट सेक्सनमा गएर लेख्नु। ल क्लियर छ अबसम्म? केही समस्या भने कमेन्ट सेक्सनमा गएर राख्नु, त्यसको म जति छिटो सक्दो हुन्छ के गर्न सक्छु भन्दाखेरि यसको समस्या समाधान गरिदिन्छु है। ल